अमुनी हाम्रो पुक्कुले चाहिँ उसको पापालाई फेसियल गर्दै गरे। कस्तो माया गर्छ उसको पापालाई मुनी। भुइँ पुसेको भाइ यस्तै काम गर्न सिकेको अरे। जुत्ताले टेके नि लुगालाई पुसेको अरे हाम्रो छोराले। भुइँ पुसेको अरे उसको जुत्ताले टेके। हामीले रिमेम्बरको लागि युट्युबमा चाहिँ पनि फोनमै राख्यो भने डिलिट हुन्छ, फोन हराउँछ भनेर चाहिँ पछिलाई देखाउनुलाई चाहिँ रिमेम्बरको लागि राखेको हो। उसको डेली नाइट रुटिन आफूले जे गरेर त्यही पापालाई गर्नु लाउँछ। थ्याङ्क यू फर वाचिङ।